नमस्कार। आजको विषय हो आत्मा मात्रै। आत्मा मात्रै। आत्मा भनेको हामी सबैको यथार्थ स्वरूप। संसारमा हामी जे जति छौं सम्पूर्णको यथार्थ स्वरूप हो आत्मा। आत्मा मात्र सत्य वस्तु हो। आत्मा माने अमर वस्तु। आत्माको अर्थ सधैँ रहिरहने। त्यस्तो अमर वस्तु हो जो सधैँ सधैँ रहिरहने। त्यो आत्मा हो हामीहरूको सबैको सधैँको यथार्थ स्वरूप। त्यसकारणले हामीले आफ्नो विषयमा यथार्थ जान्नु हामी सबैको लागि जरुरी विषय हो। हुनाले आत्माको सन्दर्भमा के छ भने आत्मा शिव अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता। आत्मा शिव अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता। आत्मा भनेको शिव हो। शिव भनेको आत्मा। यो वेदान्तको घोषणा हो। वेदको यथार्थ भनाइ हो। किनभने वैदिक महावाक्य हो अयम आत्मा ब्रह्म। आत्मा ब्रह्म हो यस्तो बताइएको छ। किनभने ब्रह्म जो हो ब्रह्मलाई वेदान्तले शिव भनेको छ। त्यसैले आत्मा ब्रह्म हो भन्नु र आत्मा शिव हो भन्नु एकै हो। त्यसैले आत्मा शिव अद्वितीयता यो जो आत्मा हो यसलाई शिव भनिन्छ। जो हामीहरूको यथार्थ स्वरूप हो। त्यसैले यो अद्वितीय हो। अर्थात् आत्मा शिवलाई जहाँ हामी लिन्छौँ यसको अर्थ यो भन्दा अर्थात् आत्मा शिव भन्दा अरू यहाँ कहीँ केही छैन। जे जति हो सब आत्मा शिव रूप हो। त्यसैले अद्वितीय हो अखण्ड हो सधैँ सधैँ रहिरहने। आत्मा शिव अद्वितीयता अखण्डता सच्चिदानन्द सच्चिदानन्द स्वरूपको प्रकाशता। अब आत्मा शिव ब्रह्मको परिभाषा के छ भने यो सत हो, यो चित हो, यो आनन्द हो, सच्चिदानन्द हो। सच्चिदानन्दको नाम हो आत्मा ब्रह्म शिव। यही हामी संसारका सबैको यथार्थ स्वरूप। त्यसैले हामी सबैको यथार्थ स्वरूपको वर्णन हो आत्मा शिव अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता। कसको प्रकाश भन्दा आत्माको प्रकाश सबै। कसको प्रकाश भन्दा शिवको प्रकाश, ब्रह्मको प्रकाश, सच्चिदानन्दको प्रकाश जो सधैँ सधैँ छ, जो अद्वितीय छ, जो परिपूर्ण छ। यस्तो हो हामीहरूको यथार्थ स्वरूप। अब यसको लागि सजिलै बुझ्ने उपाय के छ भने सत्य वस्तु आत्मामा असत्य अनात्मा जो शरीर आदि हो यसमा
जो सत्यता हुनु हो त्यही हो उल्टो बाटो। हामी आत्मा भएर रहिरहनलाई केले छेक्यो, कुन कुराले छेक्यो, कसरी छेक्यो, कुन भनाइले छेक्यो, कुन अर्थले छेक्यो भन्ने सन्दर्भमा अब हामीहरूको स्वरूप त आत्मा शिव ब्रह्म हो। यसलाई त हामीले पहिला सिरोपर गर्नु पर्यो, यसलाई लिनु पर्यो। फेरि आत्मा ब्रह्म शिवलाई हामीले आफू भन्न पाउँछौँ भने यसको विकल्प हामीलाई किन चाहियो? जो सबैभन्दा ठुलो कुरा छ त्यो कुरालाई हामीले पाइयो भने हामी चान्चुन कुरापट्टि किन लाग्नु पर्यो र? हामीलाई खरबौँ खरबौँ रुपियाँ प्राप्त हुन्छ भने हामी लाख करोडपट्टि किन लाग्नु पर्यो? लाख करोडपट्टि लाग्दा खरबौँ रुपियाँ छुट्छ भने त्यसमा त हामीले विचारै गर्नुपर्ने हुन्छ, किन घाटै घाटा भयो नि त। खरबौँ रुपियाँ एकातिर प्राप्त भइराखेको छ, अर्कोतर्फ लाखौँ करोडौँमा हामी भुलिरहेका छौँ, जसले गर्दा खरबौँ जो हो त्यो अनुभवबाट, त्यो फाइदाबाट, त्यो लाभबाट हामी वञ्चित हुन पुग्यौँ। त्यसैले हाम्रो बुद्धिमानी हो, जब खरबौँ हामीले पाउने हाम्रो अधिकार छ भने हामीले खरबौँको अनुभव गरेर त्यो हैसियतमा किन नरहने? त्यसलाई बिर्सेर, त्यसलाई व्यवस्था गरेर लाखौँमा हामी किन सीमित हुने? अब आत्मा ब्रह्म शिव रूपमा रहिरहनु हो खरबौँको हैसियतमा रहनु। अब त्यसलाई नलिएर उही फलाना नामको, फलाना थरको, फलानाको छोराछोरी, फलानाको बाबुआमा, फलाना ठाउँ बस्ने, यति वर्षको फलाना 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 फलानामै हामी सीमित भयौँ भने, त्यसलाई मात्रै हामी मध्यनजर राखेर रह्यौँ भने के हुन्छ भने परिणाम हामी लाख रुपियाँमा भुलिराखौँ, लाख रुपियाँमा हामी भुलिराखौँ। यद्यपि लाख रुपियाँ पनि सामान्य होइन, राम्रो कुरा हो, तर खरब रुपियाँ छुट्यो नि त हाम्रो। कहाँ खरबको हैसियत, कहाँ लाखको हैसियत। एक अर्को कुरा, यही नाम थर उमेर फलाना फलाना भनेर हामी लिएर बस्छौँ भने यो कति कालसम्म लिएर बस्ने? आज एक दिन मात्रै कि, अरू 1 वर्ष कि, 10 वर्ष कि, अरू 50 वर्ष कि, अरू 100 वर्ष कि, अनि त्यसपछि त छुट्यो छुट्यो नि दियो। तर खरबौँको हैसियतमा हामी रह्यौँ भने अहिले पनि खरबौँ हामीले पायौँ। अर्को कुरा, हामीले आत्मा ब्रह्म शिव रूपले सदाकाल रहन सक्यौँ, संसारमा अतुलनीय रूपमा रहन सक्यौँ, परिपूर्ण रूपमा रहिरहन सक्यौँ, सबैभन्दा महान रूपमा रहिरहन सक्यौँ। यदि हामीले आत्मा शिव ब्रह्मलाई लिएर रह्यौँ भने यो अवसर हामीलाई सधैँ प्राप्त हुन्छ, सबैका लागि, संसारका हामी सबैका लागि। त्यस्तो अवसर छ, त्यस्तो मौका छ वर्तमानमा हामी सबैलाई। अब यसलाई कसरी बुझ्ने, कसरी लिने भन्ने सन्दर्भ, आत्मा ब्रह्म शिवलाई व्यवस्था गरेर हामीले अनात्मा जो वास्तवमा सत्य होइन त्यस्तो शरीरलाई हामी आफू र आफ्नो भन्न पुगेका छौँ। यही हो कमजोरी, सबैभन्दा कमजोरी। हामीले 2-4 वर्ष 50-100 वर्षलाई लियौँ, जो अविनाशी हो, जसको नाश कहिले हुँदैन, जो आत्म शिव ब्रह्म हो, त्यसपट्टि हामी वास्तै गरेनौँ।
तर त्यो भुल सुधार गर्ने मौका हामी सबैलाई यति बेला छ र हामीले आफ्नो सुधार गर्नुपर्छ, गर्छौँ। अब त्यो सुधार के हो भने जो हाम्रो गल्ती भइरहेको छ, यस्तो परिपूर्ण आत्मा मा जो अनात्मा शरीर खडा भएको छ र शरीरमा सत्यता जो बुद्धि भइरहेको छ र साथसाथै जो अनात्मा शरीर हो, यो अनात्मा शरीरमा आत्मबुद्धि जो भइराखेको छ, जो शरीर प्राप्त छ, यस शरीरमा जो हाम्रो आत्मबुद्धि भइराखेको छ, आत्मामा आत्मबुद्धि भएन कि शरीरमा आत्मबुद्धि हुन गयो र हामी योभन्दा बढी खोजी नीतितर्फ लागेनौँ, जसबाट हामी खरबौँको हैसियत भए पनि लाखौँमा सीमित भएर बसौँ। यद्यपि हामीलाई लाखौँ नै सबै कुरा भन्ने परेको छ, किनकि प्राप्त जो आफ्नो शरीर हो यही नै सब कुछ हो भन्ने भइरहेको छ। लाखौँमा सीमित हुनु र जो अनात्म वस्तु जो शरीर हो त्यसमा आत्मबुद्धि गर्नु बराबरी हो। हुनाले ठुलो भुल के भइराख्यो भन्दाखेरि जो सत्य वस्तु आत्मा हो, त्यो सत्य वस्तु आत्मामा जो असत्य अनात्मा शरीर हो, यो असत्य अनात्मा शरीरमा सत्यता बुद्धि भइरहेको एउटा ठुलो भुलचुकको कुरा हो यो हामी संसारका सबैलाई। किनकि कहाँ आफू परमात्मा, कहाँ आफू जीव, कति कुराको फरक पर्यो। कहाँ आफू परमात्मा, कहाँ आफू जीव, कहाँ आफू शिव, कहाँ आफू जीव। त्यसैले जब हामी शिव हौँ, आत्मा हौँ, ब्रह्म हौँ भने यति बेला पनि हामीलाई सबैभन्दा ठुलो गौरवको कुरा भयो भने सदाकालीन वस्तुलाई फेला पार्यौँ, जसले गर्दा सदाकालीन सधैँ सधैँ सुखी परिपूर्णताको अनुभव भइरहन सम्भव हो। त्यसैले अब यही चाहिँ नि उल्टो बुद्धि हुँदा नै यो अनात्म संसारको परम्परा बसिराख्यो। मृत्यु, जन्म, बुढापा यी अवस्था सधैँ बनिराख्यो यही भुलले गर्दा, यही ग्रन्थीले गर्दा। ग्रन्थी माने शरीर नै आत्मा हो, आत्मा नै शरीर हो, यस्तो हुन गयो भाव, जसले गर्दाखेरि हामीले आत्मा अलग्गै हो, शरीर अलग्गै हो। आत्मा चैतन्य हो, शरीर जड हो। आत्मा द्रष्टा हो, आत्मा दृश्य हो न। आत्मा द्रष्टा हो, शरीर दृश्य हो। आत्मा अकल्पित अखण्ड हो, अधिष्ठान हो, शरीर दृश्य हो, कल्पित हो। यसरी जब हामी विवेक गरेर जब आत्मा ब्रह्म शिवमा जो सधैँ छ, फेरि यसपट्टि हाम्रो दृष्टि जाने बित्तिकै हाम्रो परिणति हुन्छ आत्मा ब्रह्म शिवमा र हामीहरूको सबैभन्दा ठुलो सुधार हुन्छ। यसैबाट हामीहरूको सधैँ आनन्दै आनन्दको स्थिति बन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।